फाइनल्ली वी गोना बी रेडी गाइज हैन। हामी धेरै समयदेखि लङ राइड जाने भन्ने कुरा आइरहेको थियो। बट फाइनल्ली सक्सेस भयो। आज चाहिँ दिस मनसुनमा एकदम बब्बाल तरिकाले हिँडिरहेको छौँ। मनसुन सिजन छ, अलिकति गाह्रो पनि छ, च्यालेन्जिङ छ, बट वी आर रेडी टु गो हैन। अब कुन तरिकाले जाने हो, कुन तरिकाले प्लान बनायो आई डोन्ट नो, बट मलाई लाग्यो दिस मनसुनमा चाहिँ एउटा नयाँ ठाउँ जाऊँ, नयाँ राइड गरौँ होइन, नयाँ ठाउँको अनुभव लिउँ भन्ने लागिरहेको छ। सो निस्किरहेछौँ, के हुन्छ बाटोमा हेर्दै जाउँला होइन। आई थिङ्क सबै कुरा नर्मल हुनेछ। अनि पानी परे पनि हामी अलिकति च्यालेन्जिङ भएर हिँड्नेछौँ। सो नयाँ ठाउँमा राइड गर्नेछौँ र नयाँ ठाउँ देख्ने प्लान सक्सेस गरेर आउनेछौँ कि दिस मनसुनमा होइन। सो के हुन्छ हेर्दै जाउँ। सो गाइज दिस इज सो ब्युटिफुल लोकेसन। म जहिले बाटोमा हिँड्दा यही जग्गा यही सल्लाघारी पर्छ है। जुन राइडमा पनि यही सल्लाघारी देखिरहेछ भन्नुहुन्छ हजुरहरूले। सो यो मेरो मेन बाटो हो होइन, यो हाइवे भएर नै जहिले हिँड्नुपर्ने हुन्छ। सो मैले यहाँनिर तपाईँहरूलाई जानकारी गराइदिइहालेँ हामी कहाँ जाँदैछौँ त होइन। लङ राइड भने बट हामी कहाँ जाँदैछौँ भन्ने मैले चाहिँ भिडियोमा बोलेको छैन, बट मैले जानकारी गराइदिइहालेँ। वी आर रेडी टु गो होइन। हामी चाहिँ कोल्टी बाजुरा कोल्टी जाँदैछौँ। हामी अछामबाट बाजुरा कोल्टी निस्केको। अब कति छ थाहा छैन, म अहिलेसम्म गएको छैन, फर्स्ट टाइम मेरो कोल्टी राइड हुँदैछ। मारतडीसम्म चाहिँ धेरैचोटि पुगिसकेँ बट कोल्टी गएको छैन। यहाँ म चेक गर्छु है कोल्टी कति रहेछ लोकेसन। यहाँ मैले लोकेसन चेक गर्छु कोल्टीसम्म कति रहेछ है। हामी लगभग कोल्टी बजार कोल्टी आउँछ बट डाइरेक्सन देखाउँछ कि देखाउँदैन भन्ने हो। यहाँबाट 57 किलोमिटर चाहिँ देखिरहेछ। हामी कोल्टीको लागि यतैबाट निस्कन्छौँ होला। अहिले हामी यहाँ छौँ। यो म घुम्तीहरू बब्बाल घुम्ती छ नि होइन। यस्तो घुम्ती हुँदै हामी हिँड्ने हो र यो हुँदै हामी चाहिँ कोल्टी पुग्छौँ। कोल्टी नेपाल चाहिँ पुग्छौँ। यही घुम्ती भएर हामी यहाँ पुग्छौँ गाइज है। यही घुम्ती भएर हामी यहाँ पुग्छौँ। तर यो बाटो फरक देखाइरहेछ। एनिवे केही छैन, हामी यही लोकेसनमा जाने हो, के हुन्छ। सो गाइज हुन्छ नि, तपाईँहरूले जहिले यो सल्लाघारी देखिराख्नुहुन्छ क्या मेरो भिडियोमा। सो यो मेरो मेन रुट नै हो भन्दा हुन्छ क्या। म जहिले घरबाट निस्क्यो भने यही रुट भएर म अन्त निस्किनुपर्छ के। सो त्यही भएर तपाईँहरूले जहिले भिडियोमा एउटै रुट एउटै जङ्गल देखिराख्नुहुन्छ, यही सल्लाघारी देखिराख्नुहुन्छ क्या। सो यही सल्लाघारी भएर निस्किनुपर्छ। बाइ द वे हामी जान लागेको चाहिँ कोल्टी क्या, बाजुरा कोल्टी। दिस लोकेसन भनेको यो चाहिँ अहिले हामी अछाममा छौँ। अछामको यो एउटा म बस्ने ठाउँ भन्दा पनि अलि पछाडिको जङ्गल हो। सो यो हुँदै हामी अब कोल्टी जान लागेको। अलमोस्ट 57 कति किलोमिटर देखाइरहेको थियो। एनिवे 57 भन्दा चाहिँ बढी नै हुनुपर्छ। अलिकति टाइम लाग्छ होला, 3 देखि 4 घन्टा हामीलाई लाग्छ कि जस्तो लाग्छ। नथिङ। अहिले टाइम कति बज्यो तपाईँको 1:28 भएको छ। केही छैन, हामी 7 बजेसम्म पुग्छौँ भन्ने होप गरेको। दिस मनसुनमा हुन्छ नि एउटा नयाँ ठाउँ जाम भनेको क्या। अब कता जाने भन्ने ऊ नै आएन क्या, कता जाने भन्ने डिसाइड नै गर्न सकेनौँ। सो नियर लोकेसन जाम भन्ने भयो। नियर लोकेसन हेरेको त कोल्टी नै सबभन्दा बेस्ट लाग्यो क्या। म गएको पनि छैन। सो नगएको ठाउँमा एकचोटि पुगौँ न त, के हुन्छ। पुग्दैमा के हुने हो र, घुम्ने ठाउँ नै नभए पनि जस्ट म पुगेको थिएँ भन्ने हुन्छ नि त। कोल्टी भनेको बाजुराको माथिल्लो बेल्ट हो क्या। सो जाम के हुन्छ। नाउ आई एम एट साँफे बगर होइन। यो साँफे बगरको रमणीय दृश्यमा प्रवेश गरेका छन्। सो मसँग फेरि यहाँबाट एकजना अर्को मान्छे राइड जोइन गर्दैछ क्या। आई मिन राइड जोइन भन्नाले
सो मसँग चाहिँ सँगै जाँदैछ भनौँ। अहिलेसम्म म सिङ्गल थिएँ। सो मसँग यहाँबाट एकजना जोइन गर्छ, बट वेयर हि इज वेटिङ होइन, कहाँ वेट गरेर आएको छ भन्ने हो। केही छैन, बिन्दास तरिकाले हिँड्यो हो, ढिलो पनि भएको जस्तो लाग्दैन, ढिलो भएको पनि छैन। अब मान्छे चाहिँ कता भेटिने हो भन्ने हो। सो सालो केटोलाई खोजिरहेको, सालो केटो त यता छैन। अरे कताबाट जोइन गराउने हो उसलाई? छ त कतै केटो मान्छे छ त। नो वान इज हियर। अब भनेपछि सालो केटो छैन। यहाँबाट जोइन गर्छु भनेको त, बट मैले उसलाई भेटिनँ होइन। त्यो ठाउँमा ठिकै छ, यो उता भेटिन्छ कि भन्ने हो। यस्तै छ के भन्ने र है। अब कहाँ गएर बसेछ कुन्नी? अब यहाँ खोज त भेटिन्न। यहाँ पनि छैन। राइड लाग्छु मारतडी, 57 किलोमिटर है, एन्ड 57 किलोमिटर। टाइम बुढीको बनाइरहेको छ हौ। टाइम 2 बज्यो। 2 बजेपछि केही छैन, 2 घन्टामा मारतडीबाट अलमोस्ट 2 to 3 आवर। कति साँघुरो बाटो है, सो ब्युटिफुल। सो यो फ्ल्याग ल्याएको छु क्या, झन्डा मिलाउँ न त। यसलाई बान्नु पऱ्यो। सो गाइज अलिक प्रब्लम भयो क्या, यो फ्ल्यागलाई बानौँ भनेको। सो यो चाहिँ तल खस्यो, अनि उता धागो किनिरहेछन्। यो सानो बजार टाइपको छ यहाँनिर। सो त्यही पनि नाइस छ गाइज होइन, एकदमै नाइस छ ठाउँ चाहिँ। अनि अब उता धागो किनेर आयौँ। अब धागोसँगै योलाई चाहिँ अलिकति मिलाउँछौँ हामी। उता बसेर गरौँला। धागो पनि किन्यौँ होइन। यो चाहिँ सानो टाइपको बजार छ। यो बजार हुँदै हामी पास हुन्छौँ है। यहाँनिर चेकपोस्ट रहेछ, बट बाइक चेकिङ हुन्न होला, अनि ठुलो भ्यानहरू चाहिँ चेक हुन्छ यो साइडमा। सो यति नै हो यो ठाउँमा। एक किसिमको बोर्डर टाइपको पनि हो क्या यो। अनि यो पार्टबाट हामी हुन्छ नि तपाईँको यहाँबाट खप्तड भन्ने ठाउँ पनि जान मिल्छ क्या, यो बाटो माथि चढ्यो भने। सो त्यही हो।
योलाई चाहिँ रेडी पारौँ, त्यसपछि हिँडौँ है। पल पार्नु पऱ्यो फेरि। पो ल ओके, फाइनल्ली अब हामी सबै कुरा रेडी भयो। अब चाहिँ बिन्दास पाराले हिँडौँ भनेको, के हुन्छ हेरौँ। सो त्यही हो, एकदम सुन्दर छ ठाउँ होइन। दिस मनसुन इज सो ब्युटिफुल है। यो मनसुनमा चाहिँ बब्बालाई राइड होला जस्तो छ। अलि पानी परेको ठाउँमा त अलि यस्तो समस्या हुन्छ होला, होइन भने बाटो चाहिँ अलिअलि पिच छ है, मिक्स बाटो होला। तपाईँको पानी परेको ठाउँमा चाहिँ यस्तो हुन्छ है। अनि पुरै ग्रिनरी छ क्या। यस्तो ग्रिनरी मौसममा सोलो राइड गर्नुपर्छ होइन। बब्बालै छ क्या बाटो, साँघुरै भए पनि बाटो चाहिँ फिलिली बिन्दास छ होइन। सो बिन्दास पाराले हिँड्नु सकिन्छ। फेरि यस्तो बाटोमा एउटा कुरा छ नि, तपाईँको झ्याप्पै गाडी आएर ठोकिन्छ भन्ने हुँदैन नि। यस्तो ठाउँमा गाडी खासै चल्दैनन्। तपाईँको यो ठाउँमा छिटपुट गाडी मात्र हुन्छ। अहिले तपाईँको नाइट बस भेटिन्छ एउटा दुईवटा, अलि अगाडि हिँड्यो भने नाइट बसहरू भेटिन्छ होला। सो अरू गाडीहरू खासै लोकल गाडीहरू पनि त्यति भेटिन्न क्या। सो यस्तै छिटपुट गाडीहरू भेटिन्छ। त्यही भएर यस्तो ठाउँमा झ्याप्पै गाडी ठोकिन्छ भन्ने चाहिँ हुन्न। लुक लाइक होइन, के भन्छ, स्वर्ग। उनीहरूले भन्ने नामहरू बेग्लै छ क्या। हेर्नु त यता पुरै ग्रिनरी छ क्या। यस्तो ठाउँमा पो राइड हान्न मजा आउँछ अहिले। अब हामी अछाम सकेर गाइज हुन्छ नि बाजुरातर्फ लागेको। यो पुल क्रस भएसँगै हामी बाजुरा इन्ट्री गर्छौँ होइन। अहिलेसम्म अछाम थियो, अब हामी बाजुरा इन्ट्री गर्दैछौँ। सो बाजुरा प्रवेशद्वार यहाँहरूलाई स्वागत छ। ओ यो अब चाहिँ हामी यहाँबाट बाजुरा इन्ट्री भयो है। यो सँगै पहिले यहाँ पनि झरना टाइपको बनाएको थियो, अहिले नरहेछ। अलिअलि भए पनि सजाएको छ ठाउँ, त्यही हो है। ल बाजुराको इन्ट्री भयो है, सिमाना क्रस भयो। अनि अब त्यही हो, बिरालोले बाटो काट्यो भने बाटो के हुन्छ भन्छ कि हाम्रो संस्कार, हाम्रो सोच होइन। बिरालोले बाटो काटेको बाटो हिँड्नुहुन्न अरे क्या। सो बट निर्दोष जनावरको के दोष है, बिचरा हामी मानिसको सोच। बट म पनि मान्छु त्यो कुरा। फेरि तपाईँको बिरालोले बाटो काट्यो भने अहिले चाहिँ मैले रोकिनँ, फेरि होइन भने म चाहिँ गाडी झ्याप्प रोकेर 1 सेकेन्ड भए पनि रोक्छु, फेरि हिँड्छु है। अब मानेको कुरालाई हामीले मान्नुपर्छ।
सो त्यही भन्ने हो मेरो विचारमा चाहिँ। अब अरूले मानेको कुरालाई मान्नुपर्छ। ट्राफिक नियमको पालना गरौँ अरे त्यहाँ के उ नै छैन क्या, पोस्ट नै छैन, तर स्टप चाहिँ लेखेछ। पोस्ट चाहिँ यता छ, फेरि अस्थायी पोस्ट हुनुपर्ने हो तर नरहेछ। गाइज एकपल्ट पहिरो गएर हुन्छ नि, यहाँ बाजुराको गाडी नै सबै कुरा स्टप भएको थियो क्या। यही ठाउँ हो, यही ठाउँ हेर्नु, पुरै पहिरो गएर एक हप्ता नै गाडी बन्द भएको जस्तो लाग्छ मलाई यो ठाउँमा पहिरो जाँदाखेरि। सो यही पहिरो थियो गाइज है। अहिले चाहिँ नर्मल छ, त्यस्तो केही पनि छैन। एन्ड नेक्स्ट पहिरो पनि छ क्या, नेक्स्ट पहिरो पनि यस्तै छ तपाईँको, एकदम डेन्जर पहिरो गएको छ क्या। सुनसान छ बजार, यस्तै हो। मान्छेहरू गाउँमा बस्नै रुचाउँदैनन् क्या अहिले। बजार हेऱ्यो सब जुनसुकै सानो सानो बजारहरू हुन्छ नि, अब तपाईँको गाउँमा भनेको यस्तै सानो सानो बजारहरू हो हुने, त्यसमा पनि मान्छेहरू छैनन् क्या। सुनसान छ, व्यापार छैन है, यस्तो छ अवस्था। सो यहाँनिर ट्राफिक चेकिङ हुँदैछ गाइज है। अनि पछाडिको खल्तीमा छ। हजुर मार्तडीसम्म जाम भनेको त्यसैमा थियो सर। हजुर यसो शनिबार विशेषकोमा ए हामी उता कोल्टीसम्म पुगौँ कि भनेको। ए ए हजुर ए हुन्छ सर, हस् हामी लाग्छौँ है। हेलो सो ट्राफिक चेकिङ पनि भयो। ट्राफिक दाइ पनि चिनेको मान्छे पर्नुभएको छ आफ्नै ठाउँको फेरि है। सो त्यही हो, खुसी लाग्छ आफ्नो चिनेको मान्छे भेटिँदा चाहिँ खुसी लाग्छ। तर ग्रुप वाइज धेरैजना गएको छ भन्ने सुन्नमा आयो, बट कन्ट्याक्ट कसैसँग भएन। इट्स ओके होइन। अनि दिस इज यो बामका बजार भन्ने ठाउँहरू हो। यो ठाउँमा पनि मान्छेहरू अलिअलि रहेछ। अरू ठाउँ त खासै मान्छेहरू भेटिनँ, बट यो ठाउँमा चाहिँ अलिअलि मान्छे भेटेँ है। यो चाहिँ मेन बजार नै हो क्या, बाजुराको जुन छ नि यो ठाउँ अलिकति अरू ठाउँभन्दा अलि राम्रै बजार पनि हो। सो मान्छेहरू छ, त्यही भएर बामका क्रस भएपछि अब हामी यसपछि हामी बिरे खोला झरना भन्छ है, एउटा झरनामा पुग्छौँ। त्यो झरना स्पेसल त्यो झरनाकै लागि भनेर धेरैजना घुम्न आउनुहुन्छ क्या। सो त्यही भएर हाम्रो ग्रुप अरू साथीहरू पनि आउनु भएको होला। बजारमा बाटो बन्दै रहेछ, इट्स ओके, इट्स फाइन। मलाई चाहिँ फेरि ग्रुपभन्दा पनि सिङ्गलै हिँड्न मनपर्छ क्या। ग्रुपमा खासै मलाई राम्रो लाग्दैन है। ग्रुप कहिलेकाहीँ फेरि आफूले भने जस्तो मिल्दैन ग्रुपहरू पनि। सो त्यस्तो मनै नमिल्ने ग्रुप भयो भने हिँड्न गाह्रो लाग्छ क्या। यो ठाउँमा राम्रो खाना पाउँछ है।
अब यसपछि भने बजार छैन है। यसपछि चाहिँ एकदम हामी यस्तो ठाउँमा हिँड्छौँ पुरै सुक्खा उजाड ठाउँ पर्छ होला अलमोस्ट। हो साइड इन्डिकेटर है, बाइकमा फेरि साइड इन्डिकेटर भन्ने अप्सन पनि हुन्छ, फलो चाहिँ गर्नुपर्छ। यो होइन कि यो ठाउँमा गाडी धेरै छैन भन्दैमा फलो नगरे पनि हामी अर्को ठाउँमा हिँड्दा यस्तै बानी पर्छ कि तपाईँको हामी जस्तो अहिले बानीमा हिँडिरहेछौँ नि हाम्रो बानी चेन्ज हुन्न के, अनि झ्याप्प हामी बाटो काटिदिन्छौँ फेरि पछाडिबाट आएर ठोकिदिन्छौँ। सो साइड इन्डिकेटर इज मोस्ट इम्पोर्टेन्ट गाइज है। अझै बुलेटमा आउन पाए त झनै कति मजा हुन्थ्यो है। सो कसैलाई स्पोन्सर गराउन लाउनुपर्छ कि जस्तो लाग्यो बुलेट है गाइज। एनीवान इन्ट्रेस्टेड फर मी टु स्पोन्सर द बुलेट बाइक फर राइड गाइज है। कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने कमेन्टमा कमेन्ट गर्नु होला। बुलेट बाइक चाहिँ राइडको लागि स्पोन्सर गर्नु पऱ्यो के। सो सधैँ एउटै बाइकमा पनि कति होइन राइड गर्ने होइन। सो राइडमा नयाँ नयाँ कुरा हुनु पऱ्यो, नयाँ नयाँ चिजहरू देखायो भने बल्ल मजा आउँछ नि त। सो कसैलाई स्पोन्सर गर्न मन लागिरहेको छ भने म चाहिँ रेडी छु, तपाईँहरू पनि रेडी हुनु होला। यस्तो छ उजाड ठाउँ होइन, सुनसान, यो बेग्लै दुनियाँ लाग्छ कि। तपाईँ यस्तो बजारको कोलाहट गाउँको कोलाहटबाट होइन कहिलेकाहीँ एकदम आनन्द मुक्ति चाहनुहुन्छ भने कम हियर गाइज है। यस्तो ठाउँमा आउनुहोस्, आनन्द लिनुहोस्, जानुहोस्। म त केही भनिनँ, म त केही बोलिनँ। यति सुन्दर ठाउँको बारेमा के बोल्ने र है। ठाउँ नै सुन्दर छ भने बोल्ने शब्द नै रहन्न। हेर्दै बवाल छ कि यो ठाउँ। सो त्यही भएर यसो मोबाइलमा पनि क्याप्चर हानिदिउँ भनेको गाइज होइन। यति सुन्दर मोमेन्टलाई चाहिँ क्याप्चर गरिहाल्नुपर्छ। सो त्यही हो, यस्तो सुन्दर मोमेन्टलाई चाहिँ क्याप्चर गर्नुपर्छ। दामी छ ठाउँ के, बट बिचमा गाडी आइदियो, म यसलाई चाहिँ छोड्छु है। सो यही हो, यो सुन्दर मोमेन्टलाई क्याप्चर गरौँ भनेको। ओ गाडी फसिरहेछ क्या उता। हाउ ब्युटिफुल दिस गाइज है। यस्तो सुनसान ठाउँमा आउनु होला तपाईँहरू पनि। यस्तो बब्बाल ठाउँ छ होइन। कुनै ठाउँमा त खत्तमै बिग्रेछ बाटो यार। हेलो हाई, सरी टु गर्ल्स है। मोबाइलमा क्यामेरामा क्याप्चर भइदियो। अब यो चाहिँ जान होइन। यो ठाउँको नाम के रहेछ? बल्दे 2 किलोमिटर। ओ माई गड, ओ एमजी, दिस इज सो ब्युटिफुल होइन। नाइस टु सी। खस्दैन। ओ गाइज माथिबाट ढुङ्गा खस्छ है कहिलेकाहीँ। ढुङ्गा खस्दा चाहिँ ख्याल गर्नु होला। यस्तो छ क्या उजाड सुनसान ठाउँ क्या। हान्दिउँ न त, दिन्छ कि भन्ने हो, साइड दिनु पर्यो। सो गाइज है
सेल्फीबाट यसको सेल्फीबाट लाइट बढी हुन्छ क्या। अलि टाढाबाट या सेल्फीबाट पनि बनिरहेछ भिडियो। ओ एमजी वाला रोड रहेछ एकदम काडक्स भोपाल बट डेन्जर बी केयरफुल ब्रो। ओ बडी मालिका मन्दिर जाने बाटो जय बडी मालिका यस यही ठाउँबाट हो गाइज होइन बडी मालिका जाने तपाईँको। अब धेरैजना हिँडेर जानुहुन्छ नि जो तपाईँको बडी मालिका जाँदाखेरि हिँडेर जाने मानिसहरू जो छ नि उनीहरू चाहिँ यही ठाउँबाट यहाँ बडी मालिका भन्ने ठाउँ जाने गेट छ यहाँनिर तल बनेको यही ठाउँबाट जानुहुन्छ। सो म एकछिनमा माथि उता पारीको भिरमै गएर जान्छ। पानी पनि पर्यो। सो लुक एट दिस प्लेस होइन त्यो ठाउँमा जान्छ के त्यही बाटो भएर माथि बडी मालिका जाने हो। माथिबाट हेर्नु त पानी परिरहेछ। पानी परो केही छैन पानी परे पनि हामीसँग रेनकोट छ है। हामी फुल्ली प्रिपेयर भएर आएको क्या। फुल्ली प्रिपेयर भएर पानी परोस् घाम लागोस् हामीलाई बाल भएन है। हामी चाहिँ राइड कन्टिन्यू गर्छु। हर्न पनि हुन्छ के गाडीमा हर्न भन्ने चिज पनि हुन्छ। सो युजै गर्दैनौँ। उताबाट गाडी आयो कि आएन थाहा हुन्न। अब हामी अन्दाजमा हिँड्ने हो होइन अन्दाजमा हिँड्नुपर्ने हो। अनि उताबाट के आउँछ थाहा हुन्न के धेरै लामो पहिरो छ तपाईँको हेर्नु त। उताबाट गाडी आइरहेको रहेछ क्या। सो हामी अहिले उकालोमा भएको भए थाहै हुन्थेन। सो यस्तो सो गाइस यस्तो ठाउँ छ क्या बलदे भनेको यही हो क्या। यही पहिरोको कुरा गरेको मैले। यही पहिरोमा धेरै समस्या हुन्छ क्या। यो ठाउँमा पहिरो गयो भने तपाईँको उता पनि छ धेरै लामो पहिरो बाटो छ क्या। तपाईँको एकचोटि धेरै क्षति गरेको यो ठाउँ हो। सो यो ठाउँमा पहिरो गयो भने हामी उता मारतडी जाने बाटो पुरै रोकिन्छ कि। यस्तो छ है। लुक एट दिस प्लेस है। नदी हेर्नुहोस्। अहिले ढिलो हुने हो भोलि बनाउला कि। आज नन स्टप जाम होइन नन स्टप जाम। उताबाट घुमौँ अनि उताबाट फर्किँदाखेरि कहीँ राम्रो लाग्यो भने बनाउला। फेरि सालो केटो चाहिँ धेरै टिकटक लभर छ कि। म चाहिँ टिकटक त्यति पोस्ट भन्दिनँ है। लुक एट दिस भ्युज है। यस्तो छ अवस्था यहाँ हेर्नु त तपाईँको यस्तो हालतमा पनि। अर्को मलाई एकदमै मनपर्ने ठाउँ भनेको यो हो क्या। यो पुलमा हेर्नु न कस्तो दामी भ्यू छ क्या यहाँनिरको। तपाईँको दामी लाग्छ क्या मलाई। फेरि यो ठाउँमा चाहिँ यस्तो बब्बालै लाग्छ नि। हेर्नुहोस् भ्यू यस्तो खतरा खाने यता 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 तपाईँको डाँडै डाँडा होइन बब्बाल दामी क्या सिन खतरा छ नि होइन। हेर्नु त वाउ लुक लाइक अ वाउ यार। म यसको बारेमा त तुलनै गर्न सक्दिनँ है। दिस इज सो ब्युटिफुल गाइज। बिस्तारै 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 न भाइ।
साह्रो पानी परेर कस्तो झ्याउ गरायो नि मुला पानी। सो गाइज यही हो, उतातिर हेर्नुहोस् कति बब्बाल दामी ठाउँ छ क्या सल्लाहघारी होइन, पुरै सल्लाहघारी छ क्या, सल्लाह भएको होइन। यस्तो सुन्दर क्या शान्त, मलाई लाग्छ यस्तो ठाउँमा चाहिँ ध्यान गर्नुपर्छ के। सो केही ज्ञान प्राप्त हुन्छ होला क्या। सो गाइज पानी एकदमै बढी भइरहेछ, म चाहिँ क्यामेरा बन्द गर्नु पर्यो। सो अब हामी एकछिनमै झरनामा पुगेछौँ। यसलाई के भन्छ, बिरे खोला झरना। दिस इज ब्युटिफुल झरना इन बाजुरा गाइज होइन, बाजुराको सबभन्दा सुन्दर झरना भनेर परिचित छ। सो यस झरनामा हामी अब पुग्न लागिसक्यौँ। म चाहिँ अहिले क्यामेरा बन्द गर्छु गाइज है, पानीले पुरै क्यामेरा बिगार्ला जस्तो छ। हेलो हाई। अनि सो अलिकति डिस्टर्ब होला जस्तो छ पानीले, अब बिग्रे पनि मैले भिडियो चाहिँ खिचिरहेको छु गाइज है क्यामेरामा। सो वाटरप्रुफ हुन्छ भन्छ, अब हेरौँ वाटरप्रुफ हो कि के प्रुफ हो। क्यामेरा बिग्रियो भने गयो, होइन भने। सो गाइज म चाहिँ क्यामेरा बन्द गर्छु है। यति महँगो कुराहरूलाई चाहिँ हामीले लापरवाही नगरौँ भन्ने हो। सो पानी रोक्यो जस्तो पनि फिल भयो, हिँडिदिन्छु म त। सो गाइस दिस इज एकदमै ब्युटिफुल प्लेस होइन। अब के भन्ने, यो सुन्दरता देख्यो भने त म त लट्ठै पर्छु रे क्या। यस्तो टाइपको छ, हेर्नु त दामी छ, यो दामी लाग्यो क्या मलाई चाहिँ। यही सुन्दरता हेर्न आएको क्या म चाहिँ। हेर्नु त भारी बोकिरहेको छु नि यार, म त सक्दिनँ होला यो त, यो सिडीमा यत्तिकै चढ्न सक्दिनँ, बट बहिनीहरूले खतरा भारी बोकिरहेको छन् क्या। सो नाइस टु सी। यताबाट उता देखिरहेको छ नि त्यो तपाईँको डाँडाको टुप्पोमा, यो चाहिँ मार्तडी बजार बाजुराको सदरमुकाम। सो हामी यस्तो दामी ठाउँमा चाहिँ इन्जोय गर्न आएको। त्यो पुल घुम्न जाऊँ, त्यो पुलमा घुम्न जाऊँ न त, म गाडी लक गरेर आउँछु है गाइज। हामी त्यो उता पुल देखिरहेको छ, त्यहाँ चाहिँ घुम्न जाने प्लान भयो। सो म चाहिँ अहिले बाइक लक गर्छु। उताबाट नदी पनि बब्बाल देखिन्छ यार, म त डर लाग्छ होला फेरि त्यो ठाउँमा, हेरौँ कस्तो छ। सो गाडी यता लक गरेर जान्छु है, अहिले उता गयो भने गाडी लक गरेर जाऊँ भन्ने हो। त्यो ठाउँ हेरौँ न, यहाँ आउने दुःख होइन क्या, यहाँ पुगिसकेपछि पनि जो सुन्दरता छ नि यसलाई हेर्ने हो क्या, यसलाई गहन गरौँ न। कति दामी छ। सालो केटो पनि छुट्टै मख छ कि यो ठाउँमा आउन देखेर।
सो नाइस टु सी गाइज होइन म चाहिँ दामी लाग्यो त्यो पुलमा जान्छौँ हामी बट डर लाग्छ कि त्यो पुलमा कस्तो छ हेरौँ ल केही कुरा भनिदिउँ त सालो केटो कस्तो लाग्यो यो ठाउँ यो ठाउँ चाहिँ एकदम चिल छ ल ओके तपाईँहरू पनि आउनु लागि ठाउँ त्यही भनेको मैले तपाईँहरू के मनसुन राइड भनेको छुट्टै हुन्छ कि मनसुनको जुन ट्राभल हुन्छ नि त्यो छुट्टै आनन्द हुन्छ कि त्यो एक्सपिरियन्स लिन सक्नुपर्छ के हामी बाजुरामा आउँछौँ बाजुरा आएर तपाईँको यो के अरे झर्ना हेर्छौँ झर्ना मात्र भन्छौँ क्या यो झर्ना मात्र छैन कि यसमा यस्तो खालको सुन्दरता छ हेर्नु त मैनी हामी अझै कोल्टी पुग्ने हो के यो सुन्दरता त केही पनि होइन ल अहिले मैले भिडियो इन गर्छु एकछिनमै म पुलमा जान्छु क्या ओके ल हेलमेट समातौँ त केटो हेलमेट हानिदिउँ यहाँबाट मेन कुरा भनेको चाबी खस्नु भएन के फेरि अघिल्लोपल्ट जस्तै पुग्यो यस्तो हामी यस्तै पुलको ठाउँमा घुम्न गएको त्यो ठाउँबाट चाहिँ चाबी खसेर नदीमा सिधा त्यसपछि के गर्ने विकल्प छ कि ओ माई गड दिस इज सो डेन्जर एन्ड सो ब्युटिफुल वाउ ल सालकेटो यसो गरौँ न क्यामेरा निकालौँ हुन त क्यामेरा पानी परिरहेको छ क्यामेरा ननिकालौँ अहिले मोबाइल नै ठिक छ होइन त्यसमा यो मोबाइल हालौँ न त त्यो मोबाइल होइन यो आइफोन हालौँ हेलमेट यतै राखिदिनु ऊ त्यो कुनामा राखिदिउँ यहाँ छेउमा राखिदिउँ न को आउने हो र कसरी फेरि लात्ता हान्यो भने सिधा नदीको कुनामा जान्छ आफ्नो सम्पत्तिको आफै संरक्षण गरौँ क्या ल यसलाई हामी अब यसमा फिक्स गर्छौँ लेट्स गो ल अब यो पुलमा हामी वार पार गर्दैछौँ के गाइज यहाँबाट हाइट हेरौँ न हाइट ओ माई गड सो डेन्जर वाउ दिस इज सो डेन्जर गाइज भाइ म त डर लागिरहेको छ यो ठाउँमा हिँड्न पनि नथिङ टु डु यो चाहिँ एकदमै डेन्जर छ के सो हेर्नु त कति तल छ आमै सो एकदमै ब्युटिफुल होइन यही कुरा हेर्न आएको हो क्या हामीहरू यही कुरा यही हुन्छ नि यही सुन्दरता हेर्न आएको हो के सो एकदमै ब्युटिफुल यहाँबाट हेऱ्यो भने तल एकदमै डर लाग्छ क्या आमै नि जुम गरौँ है कति ठुलो छ नि पानी पनि सो यो जो हामी अघि बुढीगङ्गा नदीको कुरा गरिरहेको थियौँ बुढीगङ्गा नदी यी दुइटै नदीहरू यस्तै सङ्गमबाट आउँछ यताबाट पनि छ दुईवटा सङ्गम छ क्या यहाँनिर यताबाट पनि एउटा नदी छ अनि तपाईँको एउटाबाट एउटा नदी छ सो यो दुई ठाउँबाट बगेर चाहिँ तल यता चाहिँ एउटै नदी भएको छ क्या सो यस्तो छ ऊ त्यो तल बस्ने बनाएको छ यार यस्तो डेन्जर ठाउँमा पनि को बस्ने रहेछ हिँड्ने बाटो पनि रहेछ तल हेऱ्यो भने त डर लाग्छ नि ल म मेरो पनि खिचौँ न त कस्तो छ यार यस्तो ठाउँमा यस्तो सुन्दरता एकदमै पानी परिरहेको छ अब यो ठाउँबाट हामी हिँडेको त्यो ठाउँमा हामीले खाजा खायौँ खाजा खाएर हिँड्न गएको मालताडी बजार हो है टाइम पनि लेट भइसक्यो अब लेट भए पनि हिँड्नुपर्छ पानी पनि परिरहेको छ ननस्टप पानी पर्ने हो कि भन्ने डर लागिरहेको छ अब हिँडौँ कि नहिँडौँ भन्ने पनि लागिरहेको छ त्यही पनि सो खाजा पश्चातको राइड स्टार्ट हुन्छ सो गाइज अब हामीले जाने त कोल्टी भनेको बट सो डेन्जर है अब जान अलिकति गाह्रो होला जस्तो छ पानी परेर यो पुल नभएको कारण चाहिँ तपाईँको एकदमै डेन्जर रहेछ होइन हामी अब यहाँबाट फर्किनु पर्ला जस्तो छ तपाईँको उता गाडी छ है अनि अब यो पानी एकदमै ठुलो छ सो योबाट अहिले गाडी पार गर्न एकदम गाह्रो होला जस्तो छ बट मान्छे हिँड्नलाई त माथि पुल छ जस्तो छ अब बाइक क्रस गर्न हामी अलिकति गाह्रो नै होला जस्तो लागिरहेको छ यसमा त गाडी पनि क्रस हुन्न होला जस्तो जीवहरू पनि माथि बसिरहेको छ सबै है एकदम डेन्जर रहेछ केही छैन अब सपना चुर भयो
अब यस्तै हो, हामी उतैबाट फर्किनु पर्ला जस्तो लाग्यो। सो गाइस चालकको चाहिँ उता हेरिरहेको छ। अब के गर्ने हामी, बाटो त हामी क्रस गर्न नसकिने भयो, उता पानीले गर्दा पनि क्रस नहुने भयो। सो अब घर फर्किनु पर्ला जस्तो लाग्यो है। सपना कति ठुलो देखेको थियौँ हामी कोल्टी पुग्छौँ भनेर, यो ठाउँमा चाहिँ यस्तो अवस्था रहेछ। तपाईँको पारिको मान्छे हेर्नु त, उता बाइकवाला पनि छ, तपाईँको गाडीहरू उतै रोकिरहेको छ। अनि यताको पनि एकदमै डेन्जर छ है ठाउँ। पुल नभएको कारण चाहिँ अब कोल्टी जान सम्भव भएन। यस्तै छ ठाउँ चाहिँ। मान्छे हिँड्नको लागि चाहिँ माथि पुल रहेछ है, त्यो पुलबाट मान्छे चाहिँ हिँड्न भ्याइन्छ। बट अब गाडी चाहिँ त्यहाँबाट हिँड्दैन होला, हामी फर्किन्छौँ होला अब। ओके, हामी चाहिँ अब रिटर्न टु होम है। ओके।